ओके नमस्ते, यहाँको स्वागत छ। ओके सो आज हिटबाट न्युमेरिकल र म्याक्सिमम सोध्ने यस्तो टेबल टाइपको क्वेसनहरू लिएर आएका छन्। यसमा चाहिँ न्युमेरिकल सोध्यो भने यस्तो टाइपको क्वेसनमा न्युमेरिकल हामीसँग एउटा फर्मुला छ, एउटा मात्रै फर्मुला छ, Q = m/s dt वाला। यो चारवटा मध्ये एउटा 2 3 4वटा, यो चारवटा मध्येबाटै एउटा सोध्ने हो है। किन चारवटा मध्ये एउटा सोध्छ, तीनटा दिएको हुन्छ है, यो निकाल्न सकिन्छ। अनि यस्तो टाइपको टेबल पनि म्याक्सिमम सोधेको छ। यो टेबललाई कसरी सल्भ गर्ने र यो न्युमेरिकललाई कसरी सल्भ गर्ने आजको भिडियोमा सिक्छौँ हामी। सो न्युमेरिकलमा हाउ मच हिट इज रिक्वायर्ड टु गिभन लेख्ने। पहिला सल्युसनमा हामीले गिभन टिप्दाखेरि गिभन Q = व्हाट, हामीलाई Q सोध्यो हैन। हिट इज रिक्वायर्ड, रिक्वायर्ड हिट भनेको Q। द टेम्परेचर अफ 200 ग्राम, हामीलाई m दियो, मास भनेको 200 ग्राम, ग्राममा दिने बित्तिकै यसलाई केजीमा लिइहाल्ने है। यसको एसआई युनिट केजी। 200 डिवाइड बाई 1000 गर्दा यसको आउँछ 0.2 केजी है। 0.2 केजी यसको मास आयो इन केजीमा। अफ वाटर फ्रम 20 डिग्री सेल्सियस टु 50 डिग्री सेल्सियस, हामीलाई dt = T2 - T1 गर्दा यो 50 भनेको T2, 20 भनेको T1। सो 50 - 20 = 30 डिग्री सेल्सियस यसको dt आयो। अब स्पेसिफिक हिट क्यापासिटी चाहिँ यो कन्स्ट्यान्ट हुन्छ, यो चाहिँ दिएको हुन्छ, यसरी क्वेसनको पछाडि ब्र्याकेटमा दिएको हुन्छ। र वाटरको स्पेसिफिक हिट क्यापासिटी S = हाम्रो 40 to 100 जुल पर केजी डिग्री सेल्सियस हुन्छ है। सो डाइरेक्ट फर्मुला हामीलाई Q निकाल भनेको छ। Q = डाइरेक्ट फर्मुला सल्युसनमा वी नो दैट Q = m/s dt। फर्मुला युज गर्दा m भनेको हामीसँग छ 0.2 केजी, 0.2 इन्टु s भनेको 40 to 100 इन्टु dt, चेन्ज इन टेम्परेचर। टेम्परेचरमा कति चेन्ज भएको छ भने पहिला चाहिँ 20 डिग्री सेल्सियस थियो भने बढेर 50 डिग्री सेल्सियस पुग्यो। कतिको फरक भयो, कतिको चेन्ज भयो भने 30 को चेन्ज भयो। 50 - 30 20 भनेको 30 हो। सो 30 को फरक। dt भनेको चेन्ज इन टेम्परेचर, T2 - T1 गर्दा 30 डिग्री सेल्सियस। सो Q = यसलाई मल्टिप्लाई गर्दाखेरि बाई क्याल्कुलेटिङ 40 to 100 इन्टु 0.2 इन्टु 30, सो यही 25 to 100, 25 to 100 यसको चाहिँ यसमा हिट यति लाग्दो रहेछ है। सो क्वेसनले भनेअनुसार हाउ मच हिट इज रिक्वायर्ड टु Q = व्हाट, र टेम्परेचर अफ 200 ग्राम मास भनेको 0.2 केजी, यसलाई केजीमा लिने, केजीमा लिँदा ग्रामलाई केजीमा लिँदा 1000 ले डिभाइड गरिन्छ है। देन चेन्ज इन टेम्परेचर कतिले चेन्ज भएको छ, 20 बाट बढेर 50 भएको छ भने चेन्ज इन टेम्परेचर dt = T2 - T1 = 50 - 20 भनेको 30 डिग्री सेल्सियस। स्पेसिफिक हिट क्यापासिटी चाहिँ S को वाटरको 4200 जुल पर केजी डिग्री सेल्सियस। सो वी नो दैट Q = m/s dt फर्मुला छ हैन, बाई क्याल्कुलेटिङ हैन। हिट चाहिँ हामीलाई 25200 जुल चाहिँ हामीलाई हिट चाहिने रहेछ। ओके सो क्वेसनहरु यस्तो खालको जति पनि क्वेसन आउँछ फर्मुला यो लाग्छ, यो द्वारा सल्भ गर्नु होला है। ओके सो देन यो टेबललाई सल्भ गर्दाखेरि यो टेबलमा चाहिँ म्याक्सिमम सोध्ने क्वेसनहरु कसरी सोध्छ भने जस्तो यो भ्यालु दिन्छ, यो कुनै पनि बेला यो भनेको के हो, यसको मतलब भनेको के हो हैन। यो टेबलमा 910 जुल पर केजी डिग्री सेल्सियस को मिनिङ के हो हैन, 380 डिग्री जुल पर केजी डिग्री सेल्सियस को मिनिङ के हो, 470 जुल पर केजी डिग्री सेल्सियस को मिनिङ के हो, यो तीनटैवटा बाट कुनै एउटा यसको मिनिङ के हो भनेर सोध्न सक्छ। माथि टेबलमा दिएको हुन्छ आइरनको हैन, स्पेसिफिक मेटलको स्पेसिफिक, यहाँ चाहिँ मेटल दिएको छ भने हामीलाई जस्तो मानम एउटाको मिनिङ लेखम 910 जुल को मिनिङ, माथिको टेबलमा यो 910 जुल पर केजी डिग्री सेल्सियस भन्नुको अर्थ के हो भनेर सोध्यो भने यसमा चाहिँ के लेख्ने भने इट मिन्स 910 यो 910 जुल
एनर्जी इज रिक्वायर्ड हैन 910 जूल हिट एनर्जी इज रिक्वायर्ड टु 1 केजी यो पर 1 केजी भनेको 1 केजी मेटल यहाँ जे दिएको हुन्छ त्यो लेख्ने है यसरी लेख्ने भ्यालु पहिला लेख्ने जति दिएको छ जुन सोधेको छ हामीलाई जस्ट 380 सोध्यो 380 जूल यो जूल लिने 380 जूल हिट एनर्जी जूल भनेको के हो हिट हो हिट एनर्जी इज रिक्वायर्ड 1 केजी मेटल बाई 1 डिग्री सेल्सियस यो 1 डिग्री सेल्सियस बाई 1 डिग्री सेल्सियस आन्सर है यसरी लेख्ने जस्तो 470 यसको मतलब के हो 470 जूल हिट एनर्जी इज रिक्वायर्ड of 1 kg metal by 1 degree Celsius यसरी चाहिँ यसलाई एन्सराइज गर्ने है यस्तो टेबलमा आयो भने अर्को चाहिँ के गर्छ भने यो टेबलमा मानौं सबभन्दा धेरै हिट कसमा हुन्छ सबभन्दा धेरै बी मा सबभन्दा धेरै टेम्परेचर कसमा हुन्छ भनेर सोध्यो भने बी मा किनभने स्पेसिफिक हिट क्यापासिटी कम छ सो टेम्परेचर र स्पेसिफिक हिट क्यापासिटीको सम्बन्ध इन्भर्स हुन्छ स्पेसिफिक हिट क्यापासिटी बढी छ भने टेम्परेचर कम हुन्छ है अनि स्पेसिफिक हिट क्यापासिटी कम छ भने टेम्परेचर बढी हुन्छ है यो सम्बन्धी सस्तो क्वेशनहरु स्यान्डको स्पेसिफिक हिट क्यापासिटी एकदमै कम हुन्छ त्यहाँ चाहिँ टेम्परेचर धेरै हुन्छ एकदमै तातिन्छ है जस्तो 380 यसमा सबभन्दा धेरै टेम्परेचर भएको मेटल हो किनभने यसको स्पेसिफिक हिट क्यापासिटी कम छ स्पेसिफिक हिट क्यापासिटी कम हुने बित्तिकै म्याक्सिमम टेम्परेचर हुन्छ ओके सो ओके यो टेबललाई यसरी सल्भ गर्नु होला यस्तो खालको क्वेशनहरु आयो भने एउटा फर्मुलाबाट मात्रै सल्भ हुन्छ यो फर्मुला मजाले यो फर्मुलाबाट सल्भ गर्दा सकिन्छ ओके यो हिट सम्बन्धीका न्युमेरिकल अथवा यो टेबल सम्बन्धीको केही प्रब्लम भयो हामीलाई कमेन्ट गर्नु होला ओके सो थ्यांक्स फर वाचिङ एन्ड कीप वाचिङ